सारा मसरंगे गाड को वन नम्बर 10 सीताजी हात खुट्टा चल्दैन थे मेरो पुरै हात खुट्टा पोल्नी पुरै यस्तो हुन्छ हात खुट्टा जम्मै बङडिनि के सबै न सुत्नु सक्छ न उठ्नु सक्छ म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो 7 दिनसम्म म लगातार गए थेरापी गर्न के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ उमाल्दो रहेछ अनि त्यो बाफले सेक्दो रहेछ के त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भछु सी बाबु म बेस्तरी खुसी म त अहिले सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली लाइन आनन्द मार्ग चितवन मोबाइल 9855509934 कीर्तिपुर ट्याङ्ला चौक काठमाडौँ मोबाइल 9855240934 राम्रो छ कि गाना राम्रो छ कि गाना एकदम सुन्न बनाइदिन्छु त्यो भाइ एकदम
होइन यस्तो पटारिन्थे यस्तो त्यतै गर्दाखेरि लाइट बढाउने घटाउने गर्दाखेरि पस्छ क्या म आउन इच्छा अब अन्त यसो झलक हान्थ्यो देशमा सुशासन लागोस् यो टोपी नफाल्नु होला कुनै पनि मान्छे गलत छ भने फुत्किन नपाओस् यो जनताको आग्रह हो जनताले भनिराखेका छन् र आजको दिन र भोलिको दिनलाई विशेष गरेर घरको छतमा गएर होली खेल्ने काम नगर्नु होला गाँजा चरेस यस्ता चिजहरू खाएर जुन लागु पदार्थमा त्यस्ता चिजहरू खाएर होली नखेल्नु एउटै मोटरसाइकलमा चार पाँचजना भएर नहिँड्नु होला आत्मीयता साटेर हिँड्नु होला यही भन्न चाहन्छौँ र विशेष गरेर आज यहाँ रवि सरको पनि आगमन हुँदैछ रवि सिंह चितवनको होइन नेपाल अधिराज्यभरिको गृहमन्त्री हुनुभएको छ उहाँलाई पनि हामी यहीँबाट शुभकामना दिन चाहन्छौँ भेट होला नहोला र हामी समग्र चितवनवासीले के भन्छौँ भने रविजीलाई धेरै समय हामीले खेर फालेर भेट्दै भेट्दैनौँ किनकि यो काम गर्ने बेला हो काम गर्न दिनुपर्छ सिङ्गो चितवनले होइन पुरै नेपाल अधिराज्यले काम गर्न दिनुपर्छ र राम्रो काम गर्दै जानुभएको छ र कता कता सुनिएको छ समातेका मान्छेहरू किन छुटे भन्ने कुराहरू सबैको नजरमा र सबैको बोलीमा छ रविजीलाई भन्न चाहन्छौँ के कारणले छुटाइएको छ के कारणले धरौटीमा रिहा गरिन्छ त्यस्तो काम चाहिँ नहोस् यदि भइहालेको छ भने दबाबले हो या राम्रै काम भएको र जाँचबुझ गर्दाखेरि निकाल्न पर्ने रहेछ भन्ने भएको रहेछ भने प्रष्ट पारिदिनको लागि पनि अनुरोध गर्न चाहन्छौँ ह्याप्पी होली
I'm gonna go to the hospital.
आगो मनाउन होली मनाउन होली मनाउन सचिवालयमा आउनु भएका तमाम दाजुभाइ दिदीबहिनीहरुलाई ह्याप्पी होली यो रङ्ग जस्तै हाम्रो जीवन रङ्गीन बनोस् समाज रङ्गीन बनोस् यस्तै खुसियाली सधैँ साथ सकियोस् मान्न सकियोस् हाम्रो सामाजिक सद्भाव सधैँभरि कायम रहिरहोस् आज यहीबाट निर्वाचित भएर यहीका जनताले निर्वाचित गराएर मलाई नेपालको सदनमा पठाउनु भएको म सबै आफ्ना मतदाताप्रति ऋणी रहनेछु र आफ्ना मतदाताप्रति मात्र होइन देशैभरिका नेपाली दाजुभाइ दिदीबहिनीहरूले गत चुनावमा मात्र झन्डै 12 लाख जनताले हामीलाई आशा र भरोसाका साथ भोट दिएर पठाउनु भएको छ त्यो शक्ति हामीलाई प्रदान गर्नुभएको छ हामी त्यो शक्ति जनतालाई फिर्ता गर्नेछौँ ब्याज सहित फिर्ता गर्नेछौँ काम गरेर देखाउनेछौँ मलाई थाहा छ हिजोको दिनमा कति धेरै चुनौतीहरू थियो यदि रङ्गीन थिएनन् हिजोको दिनहरू कत्यौँ बाधा अडचन आएको थियो तपाईँहरूलाई आफ्नै घरमा कति सङ्घर्ष गर्नु परेको थियो होइन म तपाईँलाई भोट हाल्छु घन्टीलाई भोट हाल्छु जित्ने होइन भोट खेर जान्छ नहाल्ला भनेर कतिले भन्नुभएको थियो तर तपाईँहरूले मान्नु भएन हालेरै छोड्नु मैले आफ्नो राजनीतिक प्रतिवेदनमा पनि भनेको थिएँ कि चितवनबाट निलो क्रान्तिको लहर चलेको थियो त्यो लहर चलाउने मेरा मतदाताहरूलाई शिर निहुराएर नमन गर्न चाहन्छु परिवर्तनको जबरजस्त आवाज चितवनले सुरु गर्यो अब यो देशभरि फैलिनेछ सम्झनुहोस् संसदमा 21 जना हुँदाखेरि सिङ्गो संसदको गरिबमा बढेको थियो सरकारमा 4 जना मात्र छौँ 2 हप्तामा हामीले गरेको काम तपाईँले हेरिरहनु भएको सम्झनुहोस् सिङ्गो संसदमा रासोपा र सिङ्गो सरकार रासोपाको भयो भने के हुन्छ होला हामीले जनाउ घन्टी दिएका हौ यो जनाउ घन्टी परिवर्तनको एउटा जबरजस्त घन्टी हो अहिले हामीले साझेदारी गरेर सत्तामा विभिन्न जिम्मेवारी लिएर काम गरिरहेका छौँ र सम्पूर्ण सत्ता साझेदार दलका प्रमुख नेताहरूसँग हाम्रो यसपटक एउटा गहिरो अठोट बनेको छ जे जस्तो भए तापनि सरकार सञ्चालनका कुरामा सुशासन कायम गर्नेका कुरामा जनताका मुद्दालाई एक ठाउँमा उठ्ने कुरामा सबै शीर्ष नेताहरू एक ठाउँमा उभिनु भएको छ अब मान्छे बचाउने होइन देश बचाउने हो अब नेता बचाउने होइन जनता बचाउने हो र माछाका बारेमा त मैले हिजो भनिहालेँ साना हुन् ठुला हुन् चिप्ला हुन् खोस्रा हुन् माछा त माछै हो पक्रिने नै हो त्यसैले सुशासनको नयाँ अभियान सुरु भएको छ म तमाम मेरा मतदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण चितवनवासीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु देशवासी र विदेशमा समेत बसेर भोट घन्टीलाई हाल्नुपर्छ भनेर भन्नुभएका उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र कहीँ कतै तपाईँलाई डर लागेको पनि थाहा छ फेरि सरकारमा गई नहाले हुन्थ्यो बर्बाद हुनुभयो भन्ने जुन तपाईँलाई पिर परेको छ नि जब हामी केही काम गर्नेछौँ जसलाई परेको छ उसलाई तब तपाईँ भन्नुहुनेछ देखिस हाम्रो घन्टी यो उत्सव रमाइलोसँग मनाऊ एकअर्कालाई सम्मान गर्दै मनाऊ जसलाई खेल्नु छैन उसले जबरजस्ती रङ दलेर होइन प्रेमपूर्वक सानो टिका लगाइदिएर मनाए पनि हुन्छ सौहार्दपूर्ण मित्रवत रूपमा हामी होली सम्पन्न गर्नेछौँ म आज एयरपोर्टमा आउने बित्तिकै चेपाङ समुदायमा मैले पहिलो होली खेल्नुपर्ने थियो किनभने हाम्रो प्राथमिकता चेपाङ समुदायका गरिब जनताहरू हुन् भनेर मैले बारम्बार भन्दै आएको थिएँ त्यसकारणले म त्यहाँ पुगेर सचिवालयमा आएको छु सम्पूर्ण राष्ट्रपा परिवार र यहाँ जम्मा हुनुभएका तमाम तपाईँ दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र म मेरो राजनीतिक जीवनभरि यसै गरी जनताको माझमा उभिएर तपाईँलाई माता समाज्छु भन्दै गर्दा होइन सुन्नु न तपाईँलाई माता समाज्छु भन्दै गर्दा उसलाई माता समाज्छु भन्दै चिप्ला पनि छन् भन्नुहुन्छ होइन चिप्ला माता समन्वयको लागि यो पन्जा किन्नु पर्दैन साथमा लिएरै गएको सरकारमा जाँदै पुगेरका छ उपस्थित सहायता साथीहरू होली पर्वको आफ्नै महत्त्व छ होलिकाको राक्षसी होलिकाको अन्त्य गरे पश्चात हिन्दू धर्मावलम्बीहरूले मनाउने पर्व यो हो आगुनको होली यो देशभित्र पनि होलिकाहरू छन्
आगमका लागि झन् विशेष हुनेछ किनकि पार्टी सभापति गृह मन्त्रालय चलाइसक्नु भएको छ ती होलिकाहरूको पनि दिन गन्ती सुरु भएको छ ती होलिका भन्ने बित्तिकै दिमागमा होला त्यही मान्छे ती मान्छेहरू पनि छुट्दैनन् न साना छुट्छन् न चिप्ला छुट्छन् न गोही छुट्छन् न भ्याकुता छुट्छन् न माछा छुट्छन् बेमानहरू छुट्दैनन् यो होलिका पर्वको विशेष विशेष सबैलाई शुभकामना आउने होली आउने वर्षको होली झन् विशेष हुनेछ होलिकाहरूको अन्त्यसँगै धन्यवाद निर्देशन भएको छ सबैले तर हामीलाई अप्ठ्यारो गर्ने है सर गर्दैन